चाहिँ मेरो बुढी र मम्मीले चाहिँ आइफोन 16 प्रो म्याक्स चाहिँ आज अनबक्सिङ गर्दैछौँ। अब उसले सुरु गर्छ अनबक्सिङ। तिमी गर न बेबी, तिमी गर न। छैन देखिँदैन ल। मेरो बुढीले चाहिँ अनबक्सिङ गर्दैछ। फुल जोन पनि हुन्थ्यो यो मेरो मोबाइल। कसरी हो अनबक्सिङ गर्दैछु मैले। ओ माई गॉड अनबक्सिङ। ओ ओ वो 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 उल्टो पक्रिँदैछ है तिमीहरूलाई जस्तो लाग्यो। कस्तो उल्टो यस्तै हो। वो आइफोन 16 Pro Max 1200 pound 1200 pound for who? यो चाहिँ कसको लागि हो भने उसकै लागि लेटेस्ट भन्दै छिन् उनी। ओके ओके नाउ डु इट बेबी। ओ माई गॉड व्हाट अ ब्युटिफुल क्लोजमा अम्बो अम्बो अम्बो। ओ माई गॉड आइफोन 16 Pro Max नेपालको कति लाख पर्यो? 1 लाख त होला। ओ माई गॉड This is my third time I am unboxing iPhone. Yeah. Third time हो यो तिम्रो आइफोन? Two time I unboxed 2 time iPhone 15 Pro Max and this is the third time I'm opening iPhone 16 Pro Max. Oh my god, that's a great. That's a great. Once for me, once for my brother, and this is you for are me as well. Oh, rich kid. Oh my god, you are rich kid. I'll give you my the old one, okay? Are you kid? I'm not a kid. I earned my own day. Oh my god, I can see. मेरो परिवार, मेरो पेरेन्ट्स गार्जियनहरु, मेरो बाबामाहरुको पैसाले मैले यसो गरेर फोटो यसो गर न। ओके यो भनेको सोमी हो त्यसरी गर न यहाँ। यो भनेको मैले आफ्नै कमाइले आफ्नै मेहनतले किनेको। ओके गुड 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 ग्रेट वेल डन माई बुडी वेल डन। द्याट्स ग्रेट बुडी खुसी लाग्यो। अनि त्यसपछि यसको कस्तो बिर्सिदिएको यार मैले। यसमा फोन के I don't know. इसको कलर क्या What color? के कलर भन्छ होला के टाइटेनियम हो। ओके लिस्मच ल आइफोनको 16 प्रो म्याक्स को यसको वायर त अर्कै खाले रहेछ नि त। डेजर्ट टाइटेनियम हो के तिम्रो वायर यस्तो छैन नि के छ? त्यही सेम हो टाइप सी। हैन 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 यो भाँचिँदैन के। प्रो म्याक्स भन्दा मेरो अहिले भिडियो खिच्दै मोबाइल पनि कम छैन यति दामी भिडियो खिच्छ क्वालिटी एचडी। अनि के भने हामीले यति मात्र खास सेटमा पाउने हो। यो चाहिँ हामीले फाल्टै किन्नु पर्ने हुन्छ है 20 पाउन्ड हो यो चाहिँ। ओके थ्यांक यू। ल आजलाई अनबक्सिङ पनि सकियो हाम्रो। अब त्यसलाई अब चलाउन सुरु गर्ने हो।